नमस्कार साथीहरू, तपाईँहरूलाई आज म 16औं योजना आर्थिक वर्ष 2081-82देखि 2085-86सम्मको अवधारणा पत्रको बारेमा हामीहरू विस्तृत रूपमा पढ्नेछौँ। यो नेपाल सरकार राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँले स्वीकृत गर्ने गर्छ। 16औं योजना राष्ट्रिय योजना आयोगको मिति 2080 श्रावणको 17 गतेको बैठकबाट स्वीकृत भएको अवधारणा पत्र हो। अब हामी विषय सूचीतर्फ अगाडि बढौँ। अवधारणा पत्र 16औं योजना आर्थिक वर्ष 2081-82देखि 85-86सम्मको अवधारणा पत्र। पृष्ठभूमि: योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट नेपालले आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। यस अवधिमा शासकीय व्यवस्थामा आएको पटक पटकको परिवर्तनलाई आवधिक योजनाले समेत आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य, प्राथमिकताका क्षेत्र र कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रयासलाई अगाडि बढाएको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो, शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक हक, राज्यका निर्देशक, सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बन गरिएको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उद्यमशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। नेपालको संविधानको व्यवस्था र भावनालाई हृदयङ्गम गरी नेपाल सरकारले योजनाबद्ध रूपमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विक्रम सम्वत 2075मा दीर्घकालीन सोच र 2100सम्म तय गरेको छ। अर्कोतर्फ विक्रम सम्वत 2082 सन् 2026मा नेपाललाई अतिकम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विक्रम सम्वत 2087 सन् 2030सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य तय गरिएको छ। सोही आधारमा जारी भएको 15औं योजना 2076-70देखि 2080-81को कार्यान्वयन अवधि 2081 असारबाट सम्पन्न हुने हुँदा त्यसपछिको 5 वर्ष 81-82देखि 85-86 अवधिमा कार्यान्वयन गर्ने गरी 16औं योजना तर्जुमाको लागि प्रस्तुत अवधारणा पत्र तयार गरिएको छ। 15औं योजनाको संक्षिप्त समीक्षा। 15औं योजना आर्थिक वर्ष 2076-70देखि आर्थिक वर्ष 2080-81 कार्यान्वयनको 4 वर्ष व्यतीत भइसकेको छ। दीर्घकालीन सोच 2100सम्म अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ अघि सारिएको 15औं योजना कार्यान्वयनको पहिलो आर्थिक वर्ष नै कोभिड-19को महामारीले देशको आर्थिक, सामाजिक अवस्थामा गम्भीर असर परेको कारण मुलुकको अर्थतन्त्र खुम्चन पुग्यो। योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति र कार्यक्रमको कार्यान्वयनमा अपेक्षित तीव्रता दिन सकिएन। कोभिड-19 महामारीको कारण योजनाले तय गरेका प्राथमिकताहरू समेत बदलिए। विश्व अर्थतन्त्रमा आएको परिवर्तन र कोभिड-19 महामारीका कारण भोग्नु परेको आर्थिक सङ्कुचनबाट उत्पन्न चुनौतीहरू सम्बोधन गर्न आर्थिक पुनरुत्थान र राहतका कार्यक्रमहरू सञ्चालन गरिए। अर्थतन्त्रको कमजोर उत्पादन क्षमता, बढ्दो उपभोगको प्रवृत्ति, चालु खाता घाटा, वैदेशिक मुद्राको सञ्चितमा दबाव जस्ता कारणहरूले अर्थतन्त्रको बाह्य क्षेत्र व्यवस्थापन समेत चुनौती थपियो। 15औं योजना अवधिमा आधारभूत मूल्य 9.6% औसत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेकोमा कोभिड-19 महामारीको कारण योजनाको पहिलो वर्ष नै आर्थिक वृद्धि दर 2.4%ले ऋणात्मक रहन गयो। कोभिड महामारीपछि पुनरुत्थानतर्फ अग्रसर भएको अर्थतन्त्र रुस-युक्रेन युद्धले थप चुनौती सिर्जना गर्यो। बाह्य प्रभावका साथै आन्तरिक संरचनागत समस्या समेतको कारण योजनाको दोस्रो र तेस्रो वर्षमा आर्थिक वृद्धि दर क्रमशः 3.8 र 5.5% रह्यो भने चौथौँ वर्ष 2.2%मा रहेको अनुमान गरिएको छ। यस अनुरूप योजनाको पहिलो 4 वर्षको औसत आर्थिक वृद्धि दर 2.4%मा सीमित हुने देखिन्छ। आर्थिक वर्ष 2075-76मा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.6%, उद्योग क्षेत्रको योगदान 14.3% र सेवा क्षेत्रको योगदान 60.1% रहेको थियो भने आर्थिक वर्ष 79-80मा त्यसको योगदान क्रमशः 24.6%, 13.0% र 62.4% रहेको अनुमान छ।
विप्रेषण सेवा व्यापार र सरकारी खर्चले सेवा क्षेत्रको विस्तार गर्न सहयोग पुर्याएको छ। योजनाले आर्थिक वर्ष 79-80मा प्रति व्यक्ति राष्ट्रिय आय $1456 पुर्याउने लक्ष्य लिएकोमा $1410 पुगेको छ। गरिबको रेखामुनि रहेको जनसङ्ख्या आर्थिक वर्ष 79-80सम्ममा 11.2% घटाउने लक्ष्य राखेकोमा 15.3% घटेको अनुमान छ। बहुआयामिक गरिबी 28.6%बाट 17.4%मा घटेको छ। यस अवधिमा योजनाले परिलक्षित गरेका सामाजिक सूचकहरूको लक्ष्य प्राप्ति मिश्रित छ। जन्म हुँदाको अपेक्षित आयु, 5 वर्ष मुनिको बाल मृत्युदर, किशोरी अवस्थाको पर्जन दर, आधारभूत तह कक्षा 1 देखि 8 को शिक्षामा खुद भर्ना दर, इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्याको प्रतिशत, विद्युतमा पहुँच प्राप्त जनसङ्ख्याको प्रतिशत, मानव विकास सूचकाङ्क, आधारभूत खानेपानी पुगेको जनसङ्ख्याको प्रतिशत लगायतका सूचक प्राप्त उपलब्धिहरू सन्तोषजनक रहेका छन्। सामाजिक क्षेत्रतर्फका कतिपय उपक्षेत्रमा कोभिड-19 महामारीले पारेको अवसरका कारण योजनाले लिएका कतिपय लक्ष्यहरू हासिल हुन सकेनन्। सडक तथा अन्य यातायात पूर्वाधारमा पनि न्यून उपलब्धि हासिल भएको छ। यिनै कारणले गर्दा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कार्य थप चुनौतीपूर्ण बनेको छ। विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौती। 1 नम्बरमा निरन्तरको अनपेक्षित न्यून आर्थिक वृद्धि, अर्थतन्त्रको संरचनागत समस्या, द्वितीय क्षेत्रको घट्दो योगदान र तृतीय क्षेत्रको विस्तार। प्राथमिक र द्वितीय क्षेत्रको विकास बिना तृतीय क्षेत्रको विकास दिगो नहुने। 2 नम्बरमा न्यून उत्पादन तथा उत्पादकत्व बढ्ने, उत्पादन लागत कमजोर, प्रतिस्पर्धी क्षमता। लागतको तुलनामा न्यून प्रतिफलयुक्त कृषि उपज, कृषिप्रतिको बढ्दो विकर्षण, आधारभूत खाद्य परामर्शमा समेत परनिर्भरता। 4 नम्बरमा औद्योगिक क्षेत्रको सङ्कुचन, आन्तरिक उत्पादनका उद्योग खोल्नुभन्दा आयातित वस्तुको व्यापारमा आकर्षण। 5 नम्बरमा उपभोगमुखी आयात न्यून, निर्यात क्षमता र बढ्दो व्यापार घाटा। 6 नम्बरमा छ आन्तरिक रोजगारीका सीमित अवसर, वैदेशिक रोजगारीसँग युवा जनशक्ति पलायन, विप्रेषण आप्रवाहको माथिको अत्यधिक निर्भरता। बुँदा नम्बर 7मा मानव स्रोत व्यवस्थापन अन्तर्गत आवश्यकताको यथार्थ आकलन गर्न नसक्दा कार्यक्रम, लगानी, विकास र उपयोग बीचको बेमेल। बुँदा नम्बर 8मा उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, सिपयुक्त एवं जीवनोपयोगी शिक्षाको खोजी, उच्च शिक्षामा गुणस्तर तथा समयनिष्ठको समस्या, शिक्षाको लागि विदेशी विद्यार्थीको सङ्ख्यासँगै विदेशी मुद्राको मागमा वृद्धि। बुँदा नम्बर 9मा कमजोर सार्वजनिक स्वास्थ्य प्रणाली, दक्ष एवं पर्याप्त जनशक्तिको न्यून आपूर्ति, आधारभूत स्वास्थ्य सेवामा समेत आम नागरिकको पहुँचमा कठिनाइ। 10मा छ अव्यवस्थित सहरीकरण, सहरी पूर्वाधार तथा सेवा सुविधाको माग र आपूर्ति बीच फराकिलो खाडल। बुँदा नम्बर 11मा निर्मित भौतिक पूर्वाधारको न्यून गुणस्तर, आवश्यकता र आपूर्ति बीचको बिमेल, दिगो पूर्वाधार, विकासप्रतिको कमजोर प्रतिबद्धता। 12मा भरपर्दो एवं सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको विकास तथा प्रयोगमा सुरक्षता। 13 नम्बरमा छ सामाजिक सुरक्षाका छरिएका कार्यक्रमहरू, बढ्दो दायित्व, कमजोर व्यवस्थापन, न्यून सुरक्षा अनुभूति। बुँदा नम्बर 14मा छ समावेशीकरण, नीति, अभ्यास र नतिजा बीचको खाडल। बुँदा नम्बर 15मा छ महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा हिंसाको स्वरूप परिवर्तन, आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचमा निर्भरता। बुँदा नम्बर 16मा छ मजबुत तहगत अन्तर्सम्बन्धको स्थापना, सबल सङ्घीय शासन प्रणाली मार्फत समावेशी, समन्वयिक एवं सन्तुलित प्रादेशिक विकासको सुनिश्चित हुन नसक्नु। बुँदा नम्बर 17मा छ सीमित व्यक्ति र उद्यमी बीच वित्तीय साधन स्रोतको परिचालित वित्तीय स्रोत साधनबाट उत्पादन र रोजगारी सृजनामा अपेक्षित योगदान हुन नसकेको। बुँदा नम्बर 18मा छ बजार प्रतिस्पर्धाको कमजोर अवस्था, सिन्डिकेट प्रणाली, उत्पादक र उत्पादकको बीच बिचौलियाको अनपेक्षित उपस्थिति। बुँदा नम्बर 19मा छ अनौपचारिक कारोबारको ठूलो हिस्सा, न्यून विजयीकरण, तस्करी, क्रिप्टोकरेन्सी तथा हाइपर फन्ड जस्ता अवैध क्षेत्रमा लगानी, पुँजी पलायन, हुन्डी कारोबार, बजार तरलता, मूल्य र आपूर्तिमा अस्वाभाविक उतार चढाव। बुँदा नम्बर 20मा छ सार्वजनिक खर्चको आवश्यकता र स्रोत परिचालन, क्षमता बीचको खाडल, राजस्व परिचालनको ठूलो हिस्सा आयातमा आधारित
अनिश्चयपूर्ण वित्तीय प्रणालीसँगै वित्तीय संहिता कार्यान्वयनमा चुनौती। साथै बुँदा नम्बर 21मा के छ भन्दा कमजोर विनियोजन कुशलता, न्यून पुँजीगत विनियोजन तथा कमजोर खर्च क्षमता, पूर्वाधारजन्य परियोजना निर्माणको अनियन्त्रित लागत तथा विलम्ब लागतको तुलनामा न्यून प्रतिफल। बुँदा नम्बर 22मा छ भारतीय मुद्रा समूहको स्थिर विनिमय प्रणालीसँगै कमजोर स्वायत्त मौद्रिक नीति, मुद्रास्फीतिमा अधिक बाह्य प्रभाव र कमजोर आन्तरिक क्षमता। बुँदा नम्बर 23मा छ सुशासन, सार्वजनिक सेवा प्रवाहको गुणस्तर र सुरक्षा व्यवस्थाप्रतिको नागरिकको कमजोर विश्वसनीयता, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, शीघ्र न्याय निरूपण, राष्ट्रियता र राष्ट्रिय एकता मजबुत पार्ने चुनौती। बुँदा नम्बर 24मा छ विकासशील मुलुकमा स्तरोन्नति उपलब्धिसँगै आइपर्ने चुनौतीको व्यवस्थापन। बुँदा नम्बर 25मा छ दिगो विकास लक्ष्यको प्राप्ति, स्रोतको व्यवस्थापन र कार्यान्वयनको प्रभावकारिता। 16औँ योजनाको कार्यदिशा। अब 16औँ योजनाको कार्यदिशामा जाउँ र सोच के छ भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि छ। 16औँ योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि छ। अब उद्देश्य के छ 16औँ योजनाको भन्दा राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्नु। यिनी 3टा कुरालाई लिएको छ उद्देश्यमा। राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा अन्य क्षेत्रमा सामाजिक न्याय स्थापित गर्नु, सामाजिक न्याय है, र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ उद्देश्य रहेको छ। समष्टिगत रणनीति के छ भन्दा 16औँ योजनाको विकास प्रयासमा देखिएका संरचनात्मक अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै संरचनात्मक रूपान्तर मार्फत सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने। योजना कार्यान्वयन सम्बन्धमा सबै तह, सङ्घ, प्रदेश, स्थानीय र पक्ष, सरकारी, निजी, सरकारी, गैर सरकारी, विकास साझेदार तथा अन्यका सरकारवाला निकाय बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमता मजबुत तुल्याउने। साथै 3 नम्बरमा छ अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। अब हामी जाउँ संरचनात्मक रूपान्तरणका क्षेत्र तथा रणनीति। समष्टिगत आर्थिक आधारहरूको सबलीकरणमा प्राथमिक क्षेत्रको सबलीकरण, द्वितीय क्षेत्रको विकास तथा विस्तार र तृतीय क्षेत्रको स्थायित्व, राजस्व आधार र दायरा विस्तारसँगै अनुमान योग्य वित्तीय प्रणालीको विकास, वित्तीय स्रोतलाई उत्पादन र रोजगारी सिर्जनामा केन्द्रित गरी समावेशी परिचालन, सबल एवं कामयाबी मौद्रिक नीतिको अवलम्बन, बजारको माग अनुरूपको ज्ञान, सिप, दक्षता र ऊर्जाशील श्रमशक्तिको उत्पादन र परिचालन, अनुसन्धान र विकासमा आधारित नवीनतम प्रविधि र व्यवस्थापनको विधि अवलम्बन गरिएको छ है। साथै अब उत्पादनको साधन, उत्पादन प्रक्रिया र उत्पादित वस्तुको भण्डारण तथा बजार समक्षको पहुँचमा सबै किसिमका सुरक्षाको प्रत्याभूति, समुदायमा आधारित सामुदायिक उत्पादन प्रणालीको प्रोत्साहन, नवप्रवर्तन आधारित उद्योग तथा उद्यमीलाई प्रोत्साहन गर्ने, गुणस्तरीय दिगो र उत्पादन केन्द्रित पूर्वाधार विकास गर्ने, उपलब्ध प्राकृतिक स्रोत साधनको विवेकसम्मत परिचालन गर्ने। अब जाउँ मर्यादित श्रम, उत्पादनशील एवं समावेशी रोजगारीका अवसरको सिर्जना। निजी, सरकारी तथा गैर सरकारी क्षेत्रसँगको सहकार्यमा राष्ट्रिय सिप, विकास तथा रोजगार कार्यक्रम सञ्चालन गर्ने, उद्यमशीलता उन्मुख रोजगारीका लागि व्यावसायिक तालिमको उपलब्धिसँगै सुरुवाती पुँजी लगानीमा सहयोग गर्ने, वैदेशिक रोजगारीसँगै प्राप्त विप्रेषण, आय, ज्ञान, सिप, कुशलता, कार्य संस्कृति, प्रवृत्ति, उद्यमशीलता र आत्मविश्वासलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने, सीमान्तकृत वर्ग र समुदायको सशक्तिकरण र सकारात्मक विभेद मार्फत समावेशी रोजगारी प्रवर्धन गर्ने, आप्रवासी कामदारको नियमन, आन्तरिक श्रम बजारमा स्वदेशी श्रमिकलाई प्राथमिकता दिने, वैदेशिक रोजगारीका लागि सुरक्षित कार्य वातावरणसहित उच्च प्रतिफलयुक्त आय भएका नयाँ गन्तव्य मुलुकको पहिचान र सम्झौता गर्ने, क्षमता अनुरूपको मर्यादित काम, समान कामका लागि समान ज्याला दिने, मानव स्रोत व्यवस्थापन, मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजना अन्तर्गत मानव पुँजी निर्माणको दीर्घकालीन राष्ट्रिय जनशक्ति योजना निर्माण गर्ने, सरकारका तिनै तहमा जनसाङ्ख्यिक लाभको उपयोग गर्ने वातावरण सिर्जना गर्ने, सिपयुक्त र क्षमतावान श्रमशक्तिको उत्पादन गरी स्वदेशमै आन्तरिक रोजगारको अवसर चाहिँ सिर्जना गर्ने। साथै दक्ष जनशक्ति संरचना र नवीन तथा डिजिटल प्रविधिको उपयोग
बीचको तालमेलता मिलाउने, सार्वजनिक सेवामा विद्यमान जनशक्तिको क्षमता विकास र कार्य सम्पादनमा अभिवृद्धि गर्ने, अनिवार्य र अध्ययन तथा सिकाइ समय निर्धारण र कार्य संस्कृतिको विकास गर्ने, सार्वजनिक सेवा प्रवाहको लागि आवश्यक दक्षता पोषण गरी अनुसन्धानमा आधारित जनशक्तिको व्यवस्थापन र परिचालन गर्ने, साथै मुलुकलाई आवश्यक विशिष्ट जनशक्तिको प्रक्षेपण र सोको अनुरूप उत्पादनमा जोड दिने। अब 5 नम्बरमा के छ भन्दा गुणस्तरीय समन्वयक एवं जीवनोपयोगी शिक्षा। खोज अनुसन्धान र विकासमा आधारित नवीनतम व्यावहारिक प्रयोगात्मक सिपयुक्त र जीवनोपयोगी शिक्षामा प्रवर्धन गर्ने, उच्च शिक्षामा समयनिष्ठको पालना तथा शैक्षिक सुधारमा प्रवर्धन गर्ने, सबै तहका शिक्षा, डिजिटल प्रविधि, प्रयोगशाला र बहुविधायुक्त पुस्तकालयको प्रयोग गर्ने, माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम तथा रोजगारी केन्द्रित पढ्दै कमाउँदै कस्तो राम्रो रहेछ, पढ्दै कमाउँदै र कमाउँदै पढ्दै भन्ने कुरा यो रहेछ। अवधारणाको प्रभावकारी कार्यान्वयन गर्ने, विपन्न तथा जेहेन्दार विद्यार्थी लक्षित छात्रवृत्तिको अनिवार्य र एकद्वार प्रणाली मार्फत समन्वयक वितरण गर्ने, विद्यार्थीको शारीरिक, मानसिक र बौद्धिक विकासमा योगदान पुर्याउन योग, ध्यान र सकारात्मक सोचमा आधारित शिक्षा प्रणाली गर्ने, नैतिक शिक्षाको प्रवर्धन, युवा प्रतिभालाई स्वदेशमा काम गर्न प्रोत्साहन गर्ने। 6 नम्बरमा के छ भन्दा गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली। स्वास्थ्यको कुरा आए यसमा है। अब आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवालाई निःशुल्क बनाउने, विशिष्टीकृत तथा अति विशिष्टीकृत स्वास्थ्य सेवालाई बिमाको दायरालाई सर्वसुलभ रूपमा प्रवाह। अब हामी हेर्छौँ स्वास्थ्य संस्थाहरूलाई प्राज्ञिक ज्ञान र सेवामूलक केन्द्रको रूपमा विकास गर्ने, स्वास्थ्य संस्थामा अत्यावश्यक उपकरण तथा औषधि र दक्ष जनशक्तिको आपूर्ति सुनिश्चित गर्ने, सबै किसिमका स्वास्थ्य उपचार पद्धतिलाई एकीकृत प्रणाली आबद्धता, मनोपरामर्श सेवा र स्वास्थ्य निरोधात्मक कार्यक्रमको रूपमा योग, ध्यान र शारीरिक अभ्यासको प्रवर्धन गर्ने, सबै वर्ग, लिङ्ग र उमेर समूहका नागरिकलाई समन्वयक विशिष्टकृत स्वास्थ्य सेवाको सुनिश्चित गर्ने, क्यान्सर तथा अङ्ग प्रत्यारोपण जस्ता विशिष्ट स्वास्थ्य उपचार पाउनको लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने र स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्ने, भौगोलिक दूरी र जनसङ्ख्याको नक्साङ्कनको आधारमा सङ्घीय, प्रादेशिक तथा स्थानीय स्वास्थ्य पूर्वाधारको विकास र विस्तार तथा जनशक्ति व्यवस्थापन, आधुनिक सूचना प्रविधिको अवलम्बन मार्फत सहज र सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न निरन्तर अध्ययन, अनुसन्धान र व्यवस्थापन। अब 7 नम्बरमा गुणस्तरीय पूर्वाधार र व्यवस्थित सहरीकरण, वातावरण मैत्री दिगो र प्रतिफलयुक्त पूर्वाधार निर्माणमा जोड, सबैका लागि सहज, भरपर्दो र पहुँचयोग्य पूर्वाधार निर्माणको आर्थिक समृद्धि र सामाजिक न्यायसँग आबद्धता, एकीकृत पूर्वाधार विकास मार्फत व्यवस्थित आधुनिक एवं सुरक्षित आवास योजना कार्यान्वयन, सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी तथा अतिक्रमणको अन्त्य गर्ने। अब बुँदा नम्बर 8मा के छ भन्दा अब हामी जाउँ बुँदा नम्बर 8मा सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षा है। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको वर्ग, समुदाय र लिङ्गको सशक्तिकरणका लागि लक्षित कार्यक्रम सञ्चालन, जनसाङ्ख्यिक अनुमान र क्षमताको आधारमा राज्यका सबै तह अङ्गमा समानुपातिक समावेशीकरणको अवलम्बन छ। सबैका लागि सामाजिक सुरक्षा अवधारणा अन्तर्गत आर्थिक रूपमा विपन्न, शारीरिक तथा मानसिक रूपमा अशक्त र पारिवारिक रूपमा असहाय नागरिकलाई विशेष सामाजिक सुरक्षा कार्यक्रममा आबद्धता गर्ने। अब जाउँ 9 नम्बरमा अवान्छित तथा अनौपचारिक कारोबारको नियन्त्रण, प्रतिस्पर्धी बजार र नियमित आपूर्ति श्रृङ्खलाको प्रवर्धन गर्ने, सबै किसिमका सिन्डिकेट प्रणाली र अवान्छित गतिविधिको अन्त्य गर्ने, उत्पादक र उपभोक्ता बीचको तह निर्धारण तथा नियमन गर्ने, अनौपचारिक आर्थिक क्रियाकलापलाई औपचारिक क्रियाकलापमा रूपान्तरण गर्ने। अब 10 नम्बरमा चाहिँ विनियोजन कुशल तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, उपलब्ध स्रोत साधनको उत्पादनमूलक क्षेत्रमा परिचालन, आवश्यकता र क्षमताका आधारमा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको विनियोजन, उपलब्ध वैदेशिक सहायताको ग्रहणशीलता र उपयोग क्षमता अभिवृद्धि, आन्तरिक तथा बाह्य ऋण परिचालनलाई लागत लाभ विश्लेषणका आधारमा सम्भाव्य आयोजनामा मात्र केन्द्रित गर्ने, आयोजना सुशासन जोड, सबै किसिमको पूर्व तयारी सम्पन्न भई आयोजना बैङ्कमा सूचीकृत भएका आयोजनाहरूमा मात्र बजेट विनियोजन गर्ने।
अब जाउँ 11 नम्बर वातावरण तथा जैविक विविधता संरक्षण विपद व्यवस्थापन र दिगो विकासमा अन्तर्गत छ। वातावरणलाई असर नगर्ने र न्यून असर गर्ने गरी विकास निर्माण, वातावरण र विकास बिचको तालमेल मिलाउने, दिगो र हरित अर्थतन्त्रको प्रवर्धन गरी वित्तीय स्थायित्व र आर्थिक समृद्धि अभिवृद्धि गर्ने, प्राकृतिक र मानवीय विपदको रोकथाम तथा जोखिम न्यूनीकरण र व्यवस्थापन गर्ने, परम्परागत तथा पेट्रोलियम इन्धनमा आधारित मेसिन उपकरण तथा सवारी साधनलाई स्वच्छ ऊर्जामा रूपान्तरण गर्ने, वन जङ्गल, स्वच्छ पानी र उर्वर जमिनको संरक्षण तथा दिगो व्यवस्थापन गर्ने। 12 नम्बरमा के छ भन्दा सुशासन, प्रबन्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह, सहज पहुँच र सरल प्रक्रिया सहितको प्रविधिमा आधारित सार्वजनिक सेवा प्रवाह, जवाफदेही, पारदर्शी एवं सृजनशील राजनीतिक दल, न्यायमा सहज पहुँच, चुस्त न्याय सेवा, छरितो प्रशासनिक संरचना, उच्च मनोबल र अभिप्रेरित कर्मचारी तन्त्र, प्रशासनिक प्रक्रियाको नियमित व्यवस्थापन परीक्षण, अनुशासित, चेतनशील तथा विकासप्रेमी नागरिक, प्रभावकारी नागरिक शिक्षा, राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रमा भ्रष्टाचार नियन्त्रण, सबै उपायहरूको अवलम्बन, गुनासोको शीघ्र सुनवाईको व्यवस्था। अब योजना तर्जुमा विधि तथा प्रक्रिया। योजना तर्जुमाको क्रममा सङ्घ, प्रदेश र स्थानीय तहमा आएको टोली मार्फत संयुक्त रूपमा सरकारका विभिन्न पदाधिकारी तथा निकायका प्रतिनिधि र राजनीतिक दल, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सहकारी क्षेत्र, विज्ञ, विकास सहायता र युवा वर्ग लगायत छलफल तथा अन्तर्क्रिया गरिनेछ। छलफल तथा अन्तर्क्रिया गरेर प्राप्त सुझावका आधारमा योजनाको मस्यौदा र दस्तावेजलाई परिमार्जन गर्दै लगिनेछ र परिमार्जित बहसलाई राष्ट्रिय विकास परिषदको बैठकमा प्रस्तुत गरिनेछ। सो बैठकमा प्राप्त सुझावलाई सम्बोधन गरी तयार गरिएको अन्तिम मस्यौदालाई नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरी प्रकाशन एवं लागू गरिनेछ। यो नै अन्तिम भन्ने कुरा होइन। उल्लेखित कार्यक्रमलाई आवश्यक समन्वय एवं सहजीकरण गर्न राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकमा निर्देशक समिति र सदस्यहरूको संयोजन विषयगत क्षेत्र समिति गठन गरिनेछ। नेपालको संविधानमा विद्यमान नीति तथा कानुनी व्यवस्था, दीर्घकालीन सोच, 2100 सम्मको चालु 15 योजनाको मध्यावधि समीक्षा, राजनीतिक दलको घोषणापत्र, सङ्घीय शासन प्रणालीको कार्यान्वयनको अनुभव, दिगो विकासका लक्ष्य र अति कम विकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नतिको योजना, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता तथा प्रतिबद्धता र बदलिने विश्व परिवेशमा आधारित भई समग्र तथा विषय क्षेत्रगत विकासमा योजना तर्जुमा गरिनेछ। योजनाको अन्तिम दस्तावेज आगामी 5 वर्षभित्र हासिल गर्ने गरी विकासका समग्र सूचकका अतिरिक्त क्षेत्रगत सूचनाको परिणात्मक लक्ष्य निर्धारण र सोको प्राप्तिका लागि उपयुक्त रणनीति तथा प्रमुख कार्यक्रमहरू प्रस्ताव गरिनेछ। 16औं योजना तर्जुमा सम्बन्धी महत्त्वपूर्ण माइलस्टोन सहितको समय तालिका अनुसूची 1 मा उल्लेख गरिएको छ। अपेक्षित नतिजा 2080 साल माघ महिनासम्म 16औं योजनाको दस्तावेज प्रकाशन आएको हुनेछ। भनेको माघ होइन, हाम्रो मङ्सिरमा आइसक्यो है त यो दस्तावेज चाहिँ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र वार्षिक बजेट 16औं योजनाको पहिलो वर्षको बजेट तथा कार्यक्रमको रूपमा यसै योजनाको आधारमा भएर तर्जुमा गरिनेछ र यसपछिका 4 वर्ष सोही अनुरूप तालमेल हुने गरी कार्यान्वयनमा जोड दिइनेछ। यो दस्तावेजले नेपाल सरकारको मध्यकालीन खर्च संरचना MTF र वार्षिक विकास कार्यक्रम तर्जुमा तथा प्रदेश र स्थानीय तहको आवधिक योजना तर्जुमालाई मार्गदर्शन गर्नेछ। साथै यसबाट बजेट तर्जुमा र कार्यान्वयनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। 16औं योजनाको विषय सूचीमा 16औं योजनामा समावेश गरिने विषयवस्तुको प्रारम्भिक विवरण अनुसूचीमा उल्लेख गरिएको छ। योजनाको दस्तावेज तयार गर्ने क्रममा यसलाई आवश्यकताअनुसार परिमार्जन गर्न सकिनेछ। अनुसूची 1 मा 16औं योजनाको तर्जुमाको समय भनेर लेखेको छ। यसमा 16औं योजना तयारी सम्बन्धी कति गर्ने, जेठ चौथो हप्ता गर्ने भनेको छ होइन। यो त्यति धेरै आवश्यकता पर्दैन खासमा है, किनकि यो अन्तिम भएको छैन। यसमा यो यसपछि आउनै बाँकी छ होइन। अब हामी तल जाउँ। 16औं योजनाको प्रारम्भिक विषय सूची भनेको छ। यसमा चाहिँ के हुनेछन् भन्ने कुरा छ। योजनाबद्ध विकास प्रयासको समीक्षा हुनेछ होइन, दीर्घकालीन सोचको प्रगति हुनेछ, 16औं योजनाको भिजन हुनेछ होइन। अनि समष्टिगत आर्थिक आधारको सबलीकरण र तीव्रतर आर्थिक वृद्धि अन्तर्गत के कुराहरू पर्छन् भन्ने कुरा हुनेछ। परिसूचक र 79-80 सम्मको अवस्था कस्तो थियो होइन, र 85-86 सम्मको लक्ष्य कति हुनेछ भन्ने कुरा पनि यहाँ हाम्रो हुनेछ होइन। अब लगायतका कुराहरू अन्तर्गत पर्नेछन्। सन्दर्भ सामग्री कहाँबाट ल्याइयो भन्ने कुरा हो। यो चाहिँ यो राष्ट्रिय योजना आयोगले चाहिँ अर्थ मन्त्रालय होइन, नेपाल सरकारका
आर्थिक सर्वेक्षणहरू आर्थिक वर्ष 1980 अन्तर्गत राष्ट्र ब्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्क होइन, विश्व विकास ब्याङ्क, दिगो विकासका लक्ष्यहरू, राष्ट्रिय योजना आयोगका पहिलाका समीक्षाहरू होइन, मध्यकालीन खर्च संरचना, मध्यकालीन समीक्षा, राष्ट्रिय योजना आयोग, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय जनगणना होइन, नेपाल सरकार लगायतका सम्पूर्ण क्षेत्रबाट यो सन्दर्भ सामग्री समावेश गरेको हुन्छ र यसमा यति नै कुराहरू छन्। अन्य कुराहरू केही पनि छैनन्। राष्ट्रिय योजना आयोगको अन्तिम प्रतिवेदन आउन बाँकी छ, जुन अब माघसम्ममा आइपुग्छ भनेर भनेको छ। अहिले यो मङ्सिर महिनामा चाहिँ उसले अहिले जारी गरेको भनेको चाहिँ 16औं योजनाको अवधारणा पत्र हो। यो नै फाइनल चाहिँ होइन, यो हामीले पढ्नुपर्छ। यो अन्तिम आएपछि झन् पढ्नै पर्छ। यसमा भएका बुँदाहरू धेरै नै महत्त्वपूर्ण हुन्छन्। यसलाई हामीले केलाउनुपर्छ, 2-3 पटक पढ्नुपर्छ, रिभिजन गर्नुपर्छ, अनि मात्र हामीलाई सहज हुन्छ। हाम्रो यसमा लेखिएका भाषाहरू, यसमा लेखिएका शब्दहरू एकदम महत्त्वपूर्ण हुन्छन् अधिकृत लेभलमा, सुब्बा र खर्दा लेभलमा। सो तपाईँले यसलाई एकपटक ध्यान दिएर सुन्नुहोला र पढ्नुहोला। यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै 16औं योजना आउने बित्तिकै हामीले अपडेटको रूपमा नयाँ भिडियो बनाउनेछौँ। हस्, थ्याङ्क यू।